साना साना टापुहरू मिलेर बनेको सानो देश हो मालदिप्स दक्षिण एसियामा श्रीलङ्का र भारतको दक्षिण पश्चिममा अवस्थित मालदिप्स एसियाकै सबैभन्दा सानो देश हो हिन्द महासागरको बीचमा टापुहरू मिलेर बनेको यस देशको क्षेत्रफल जम्मा दुई सय अन्ठानब्बे वर्ग किलोमिटर रहेको छ करिब पाँच लाख साठी हजार जनसङ्ख्या भएको मालदिव्स सानो तर सम्पन्न देश हो मालदिप्स सार्क राष्ट्रहरूमध्ये सबैभन्दा उच्च प्रतिव्यक्ति आय भएको देश हो सन् दुई हजार एक्काइसको आर्थिक सर्वेक्षण अनुसार मालदिप्सको वार्षिक प्रतिव्यक्ति आय नौ हजार आठ सय सात अमेरिकी डलर रहेको छ यो भनेको हालको अमेरिकी डलरको मूल्यअनुसार करिब साढे बाह्र लाख रुपियाँ हुन जान्छ यसको अर्थ मालदिव्सका प्रत्येक नागरिकहरू वर्षमा साढे बाह्र लाख रुपियाँ अर्थात् मासिक एक लाख रुपियाँभन्दा बढी कमाउँछन् जबकि नेपालको सोही वर्षको वार्षिक प्रतिव्यक्ति आए एक अमेरिकी डलर रहेको छ यसलाई नेपाली रुपियाँमा रूपान्तरण गर्दा करिब एक लाख तिस हजार रुपियाँ हुन जान्छ यसको अर्थ नेपालीहरू एक वर्षमा जम्मा एक लाख तिस हजार रुपियाँ अर्थात् मासिक मुस्किलले करिब एघार हजार रुपियाँ कमाउँछन् सीमित प्राकृतिक स्रोत तथा साधन र सानो जनसङ्ख्या भएको टापुहरूको देश मालदिव्स कसरी यति सम्पन्न भयो आज हामी यस विषयमा चर्चा गर्दैछौँ विश्व ब्याङ्कले मालदिप्सलाई उच्च मध्यम आय भएको मुलुकको रूपमा वर्गीकरण गरेको छ माछा मार्ने कार्य ऐतिहासिक रूपमा प्रमुख आर्थिक गतिविधि हो र यो अहिलेसम्मको सबैभन्दा ठुलो क्षेत्र हो त्यसपछि द्रुत गतिमा बढिरहेको पर्यटन उद्योग हो मालदिप्सले मानव विकास सूचकाङ्कमा उच्च दर हासिल गरेको छ भने प्रति व्यक्ति आए अन्य सार्क राष्ट्रहरूको तुलनामा उल्लेखनीय रूपमा उच्च रहेको छ मालदिप्सको प्रमुख आयस्रोत माछा मार्ने र पर्यटन हो महासागरको बीचमा टापुहरू मिलेर बनेको देश भएकोले माछा मार्नु उनीहरूको पुरानो र मुख्य पेसा नै हो तर पछिल्लो समय पर्यटनको तीव्र विकास हुँदै जाँदा त्यहाँको राष्ट्रिय आया हत्तै बढेको छ मालदिप्सको अर्थतन्त्रमा पर्यटनको योगदान अठाइस प्रतिशतभन्दा धेरै रहेको छ यस्तै पर्यटकीय सम्भावना भएको देश नेपालको राष्ट्रिय अर्थतन्त्रमा पर्यटनको योगदान भने करिब छ प्रतिशत मात्र रहेको छ सन् दुई हजार बाइसमा मालदिव्समा सोह्र लाख पचहत्तर हजार विदेशी पर्यटकले भ्रमण गरेका छन् आफूहरूले प्रक्षेपण गरेको भन्दा बढी पर्यटकको आगमन भएको त्यहाँको पर्यटन मन्त्रालयले जनाएको छ सन् दुई हजार बाइसमा सन् दुई हजार एक्काइसको भन्दा छब्बिस दशमलव सात प्रतिशत बढी पर्यटकको आगमन भएको जनाएको छ तर सन् दुई हजार उन्नाइसको भन्दा एक दशमलव छ प्रतिशत कम हो सन् दुई हजार उन्नाइसमा सत्र लाख बाह्र हजार बयानब्बेजना पर्यटकको आगमन भएको थियो यद्यपि पर्यटक आगमनको तथ्याङ्कलाई हेर्दा मालदिप्सको पर्यटन कोभिड उन्नाइस महामारी अघिकै अवस्थामा फर्किएको देखिन्छ मालदिप्स घुम्ने पर्यटकहरूमध्ये सबैभन्दा धेरै भारतीय पर्यटक रहेका छन् सन् दुई हजार बाइसमा दुई लाख चालिस हजार भारतीय पर्यटकले मालदिप्सको भ्रमण गरेका छन् यो मालदिप्सको सौ वर्षको पर्यटक आगमनको चौध प्रतिशत हो भारतपछि मालदिप्स घुम्ने सबैभन्दा धेरै पर्यटक रसियाका छन् सो वर्ष रसियाका एक लाख अन्ठानब्बे हजार पर्यटकले मालदिप्सको भ्रमण गरेका छन् यो भनेको मालदिप्स पुग्ने पर्यटकको बाह्र दशमलव एक प्रतिशत हो त्यसपछि मालदिप्स घुम्ने सबैभन्दा धेरै पर्यटक बेलायतका रहेका छन् सो वर्ष एक लाख सतहत्तर हजार बेलायती पर्यटकले मालदिप्सको भ्रमण गरेका छन् त्यसै गरी मालदिप्स घुम्ने धेरै पर्यटक जर्मनी इटली अमेरिका फ्रान्स स्पेन दक्षिण कोरिया स्विजरल्यान्ड लगायत देशका रहेका छन् मालदिप्सले सन् दुई हजार बाइसमा दुईवटा ओल्ड ट्राभल अवार्ड पनि हात पारेका छन् पर्यटन पुनरुत्थान प्रवर्धन र पर्यटकको व्यवस्थापनमा उत्कृष्ट काम गरेका कारण ओल्ड्स लिडिङ डेस्टिनेसन अवार्ड जितेका छन् यो टाइटल अवार्ड मालदिप्सले तीन वर्षदेखि लगातार कब्जा गर्दै आएको छ दुबई इन्डोनेसिया ग्रिस लगायतका अठारवटा प्रतिष्ठित देशहरूलाई पछि पार्दै दे। मालदिप्सले यो टाइटल जित हासिल गरेका हुन् त्यसै गरी मालदिप्सले वोल्ड्स लिडिङ टुरिस्ट बोर्ड टाइटल अवार्ड पनि पोल्टामा पारेका छन् कोभिड पछिको पर्यटनलाई पुनरुत्थान गर्न एक वर्षमा एक सय पचासभन्दा धेरै कार्यक्रमहरू गरेर सफलता हासिल गरेका कारण यो टाइटल जितेका हुन् यो टाइटल अवार्ड मालदिप्स मार्केटिङ एन्ड पब्लिक रिलेसन्स कर्पोरेसनलाई हस्तान्तरण गरिएको छ टुरिस्ट बोर्डले भिजिट मालदिप्स नारासहित थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको थियो पर्यटकीय सम्भावनाको दृष्टिले मालदिव्सभन्दा धनी भएर पनि नेपालले पर्यटन क्षेत्रबाट लाभ लिन सकेको छैन नेपालमा सन् दुई हजार बाइसमा जम्मा छ लाख चौध हजार विदेशी पर्यटकले भ्रमण गरेका छन् नेपालको पर्यटनको इतिहासमा सबैभन्दा धेरै सन् दुई हजार उन्नाइसमा करिब बाह्र लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए बिस लाख ,00 पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्ष दुई हजार बिस मनाउने अन्तिम तयारी हुँदै गर्दा सन् दुई हजार उन्नाइसको अन्त्यतिर सुरु भएको विश्वव्यापी कोभिड महामारीले नेपालको सपना चकनाचुर बनाइदियो फलस्वरूप सन् दुई हजार बिस र दुई हजार एक्काइसमा नेपालमा पर्यटकको आगमन पछिल्लो पाँच दशक यताकै सबैभन्दा कम हुन पुग्यो महामारी मत्थर हुँदै गईसँगै विश्वको पर्यटन क्षेत्र गतिशील बन्न थालेको छ सन् दुई हजार बाइसमा विश्वको पर्यटन क्षेत्रमा उत्साह देखिएको छ विश्वव्यापी कोरोना महामारीपछि पर्यटनको इतिहासमा नयाँ अध्याय सुरु भएको छ नेपालले पनि अन्य देशहरूको पर्यटकीय गतिविधि अभ्यास पर्यटकीय प्रवृत्ति पर्यटकहरूको रुचिलाई ध्यानमा राखेर पर्यटन क्षेत्रको प्रवर्धन विकास तथा विस्तारमा ध्यान दिन रा, जरुरी छ